कार्यक्रम सवाल जवाब सवाल जवाब पावर्ड बाय अंबे स्टील्स अंबे सीमेंट। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरी रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुश्मा र हाम्रो पाइला एफएम रेडियो 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। स्थानीय तहको चुनावको सरगर्मी बढ्दै गएको छ। उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन्। आफ्ना पार्टीका प्रतिबद्धता र आफ्नै प्रतिबद्धताहरू जाहेर गर्दै जनतासँग मत माग्न यति बेला उम्मेद्वारहरू व्यस्त देखिएका छन्। उम्मेद्वारहरूले आफ्नो चुनावी अभियानलाई कसरी अगाडि बढाइरहेका छन्, मतदाताको अपेक्षा के छ, उम्मेद्वारको भावी योजना के छ, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट भरतपुर महानगरपालिकाको मेयरका उम्मेद्वार रेणु दाहाल। रेणुजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब चुनावी प्रचार प्रसार अभियानलाई तपाईँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ? हजुर, पक्कै पनि यति बेला हामी भरतपुर महानगरपालिकामा चुनावी सरगर्मी असाध्यै बढेर गएको छ। तीव्रतामा जनताको बिचमा हामीले हाम्रा एजेन्डाहरू, हामीले जित्नुपर्ने चाहिँ औचित्यका विषयमा जनताको बिचमा गइराखेका छौँ र जनताको असाध्यै ठुलो चाहिँ समर्थन र त्यो खालको आकर्षण बढेर गएको छ। घर दैलो कार्यक्रमहरू, कोर सभा कार्यक्रमहरू, यो टाइपबाट हामी अगाडि बढिराखेका छौँ। अब मतदाताहरूलाई प्रत्यक्ष रूपमा भेटेर घर दैलो कार्यक्रम गर्नको लागि समयको चाहिँ अलिकति अभाव जस्तै देखियो, होइन तपाईँहरूलाई? हजुर, समयको पक्कै पनि समयको चाहिँ असाध्यै प्रेसर भइराखेको छ। चाहिँ अब मात्रै अब पाँच छ दिनको मात्रै समय अब हामीसँग बाँकी छ। पाँच दिनको मात्रै समय हामीसँग बाँकी छ। यो पाँच दिनको समयमा त्यसमा पनि अब फेरि हामी संयुक्त हिसाबले जान जरुरी छ। हामी नेपाली काङ्ग्रेस पार्टीसँग चुनावी तालमेल गरेका छौँ र अब जोइन्ट हिसाबले जानका लागि पनि हामीसँग समय अलिक कम भएकोले थोरै प्रेसर महसुस भइराखेको छ। फेरि पनि हामी छोटो समयलाई पनि सही ढङ्गले सदुपयोग गरेर जनताको बिचमा जाने, संयुक्त हिसाबले जाने खालका यो कार्यक्रमहरू बनाउँदैछौँ। अब तपाईँहरू जनताको घर दैलोमा मत माग्न जाँदा तपाईँहरूसँग मतदाताले चाहिँ के कुरा गर्छन्? तपाईँहरू जाने आफ्नो भोट मात्रै माग्ने गर्नुहुन्छ कि अब मतदाताको पनि केही अपेक्षा, उहाँहरूले के कुरा भन्नुहुन्छ तपाईँहरूसँग? हजुर, होइन, पक्कै पनि यो यति बेलाको स्थानीय तहको निर्वाचन भनेको हिजोको निरन्तरता यो होइन, 19 वर्ष पछिको निर्वाचनको रूपमा हामीले यसलाई बुझिराखेका छैनौँ र जनतालाई पनि हामी यही ढङ्गले सम्प्रेषण गरिराखेका छौँ। नेपालकै इतिहासमा पहिलो पटक एउटा अधिकार सम्पन्न स्थानीय सत्ताको रूपमा जो हामी अगाडि बढ्न गइराखेका छौँ, एउटा राज्यको अग्रगामी पुनर्संरचना सहितको पुनर्संरचित यो स्थानीय तह हो। यो अधिकार सम्पन्न छ, सबै हिसाबले अधिकार सम्पन्न हुँदाखेरि तपाईँहरू चाहिँ अलिकति गम्भीर बन्नको लागि हामी जनतालाई पनि आग्रह गरिराखेका छौँ र खास गरेर जनताको तहबाट अब यो महानगरपालिका भइसके पछाडि यसका भौतिक पूर्वाधारहरू, संरचनाका कुराहरू, अब एउटा चाहिँ सहरीकरणका कुराहरू, यावत जनताका आवश्यकताका कुराहरू, सामान्य अब बाटाघाटा, ढल, बिजुली बत्ती, खानेपानी, सिँचाइ, अब यी त यावत चाहिँ जनताका तत्काल गर्नुपर्ने काम अन्तर्गत परे। तर चाहिँ महानगरपालिकाको हैसियत कायम राख्नका लागि र त्यो ढङ्गले यो महानगरपालिकालाई अगाडि बढाउनका लागि फेरि त्यो खालको पूर्वाधार र सहरीकरणको एउटा समृद्ध र आधुनिक चाहिँ महानगर बनाउने चाहिँ हाम्रो सोच छ र जनताको पनि यही खालको अपेक्षा छ र हामीले त्यो विषयलाई जनताको बिचमा लिएर गइराखेका छौँ। अब मैदानमा धेरै उम्मेद्वारहरू छन्, अरू पार्टीका उम्मेद्वारहरू पनि छन्, सबैले मत मागेका छन्। अब मत माग्न जाँदाखेरि जनताले कसैलाई पनि नाइ भन्दैन, हामी सबैलाई मत दिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर रेणु दाहाललाई नै भरतपुर महानगरपालिकाको मेयरमा मत दिनुपर्नाको कारणहरू चाहिँ के हो? हजुर, रेणु दाहाल भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा उम्मेद्वार, त्यो सँगसँगै अहिले म नेपाली काङ्ग्रेसको पनि समर्थन प्राप्त गरिसके पछाडि अहिले म सबैको साझा उम्मेद्वार, खास गरेर दुईवटा पार्टीको साझा उम्मेद्वार र सम्पूर्ण भरतपुर महानगरपालिकावासी जनसमुदायको पनि एउटा साझा उम्मेदवारको रूपमा म अगाडि बढिराखेको छु, पहिलो कुरा। दोस्रो कुरा, अब हामी जुन खालको सहकार्य गरिराखेका छौँ नेपाली काङ्ग्रेस पार्टीसँग, हामी खास गरेर शान्ति प्रक्रियाका सहयात्रीहरू हौँ, हामी गणतन्त्रका सहयात्री हौँ, हामी सङ्घीयताका पनि सहयात्री हौँ, हामी धर्मनिरपेक्षताका सहयात्री र समानुपातिक समावेशी सहभागिताका पनि सहयात्री र अहिले वर्तमान सत्ता गठबन्धनमा पनि सहयात्री र संविधान निर्माण गर्ने सवालमा पनि हामी सहयात्री। हामी दुई पार्टी मिलेर जाँदाखेरि हाम्रो बिचमा यो खालको सहमति
सहकार र एकता हुँदाखेरि मुलुकले यो निकास पाएको छ र हामीले यो उपलब्धि हासिल गरेका छौँ। फेरि पनि अब यो कार्यान्वयन गरेर जानको लागि, यो संविधान प्राप्त भएको संविधानलाई कार्यान्वयन गरेर जानको लागि पनि जनताको बिचमा हामी यो भनेर गइराखेका छौँ। यो यति बेला यो उपलब्धिको पक्षधर या चाहिँ अहिलेको यो समग्र उपलब्धिको विपक्ष होइन, पक्ष र विपक्ष जस्तो, अथवा भनौँ गणतन्त्रको पक्षधर र गणतन्त्र विरोधी दुई खालको चाहिँ होइन अब चाहिँ पक्ष यहाँ देखेको छ धारहरू। त्यसमा हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि हामी गणतन्त्रका पक्षधर हौँ, त्यस कारण जनतालाई पनि हामीले यो बुझाइराखेका छौँ। अर्को अब यो चाहिँ यत्रो परिवर्तन भइसके पछाडि हाम्रो पार्टीले भनेको छ जसको नीति उसैको नेतृत्व, यो सबै एजेन्डा हाम्रा थिए भनिसके पछाडि नेतृत्व पनि एक चरण यसलाई स्थायित्व दिनको लागि र कार्यान्वयन गरेर लानको लागि पनि हामीले नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र यही विषय जनताको बिचमा लैराखेका छौँ। अर्को अब तेस्रो कुरा चाहिँ नयाँ नेपाल निर्माणको जुन हाम्रो परिकल्पना हो, पहिलो चरणमा हामीले जनतालाई भनेका थियौँ कि हामी जनतालाई चाहिँ एउटा अधिकार सम्पन्न गराउनको लागि त्यसकै एउटा मूल कानुन एउटा संविधान हामीले जनपक्षीय संविधान बनाउने काम हो पहिलो भनियो, त्यो काम हामीले पुरा गरेका छौँ। अरूको हाम्रो काम भनेको नयाँ नेपाल निर्माण गर्ने, विकसित राष्ट्रको रूपमा यो मुलुकलाई पनि अगाडि बढाएर लैजाने जुन हाम्रो अभियान छ, यसका लागि पनि तपाईँहरूको मतको हामीलाई चाहिँ खाँचो छ भनेर जनताको बिचमा गएका छौँ र जनताबाट राम्रो एकदमै सकारात्मक चाहिँ रेस्पोन्सहरू त्यो खालको समर्थन र आकर्षण देखिएको छ र हाम्रो जित लगभग सुनिश्चित छ। अब राजनीतिक कारणहरूलाई यहाँले बढी उल्लेख गर्नुभयो, सँगसँगै अब भरतपुर महानगरपालिकालाई एउटा महानगरको स्वरूप दिनको लागि यसका भौतिक पूर्वाधारका कुराहरू समग्र त्यो महानगरपालिकाको समग्र विकासको पाटोहरूका एजेन्डा चाहिँ तपाईँहरूसँग के छन्? भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका हुनुको नाताले र यहाँ चाहिँ विकासका चाहिँ प्रचुर सम्भावनाहरू पनि छन्। यति बेला हामीले राजधानीलाई धेरै गर्न चाहेर पनि गर्न सक्ने अवस्था छैन। काठमाडौँ महानगरपालिकालाई सबै हिसाबले अव्यवस्थित भद्रगोल र बनी बनाऊ जुन छ संरचना, अब त्यो ठाउँमा हामीले चाहेर पनि धेरै गर्न सकिँदैन। तर भरतपुर महानगरपालिका देशकै केन्द्र भागमा हुनुको नाताले पनि र धेरै सम्भावनाहरू पनि बोकेको यो भूभाग भएको कारणले पनि यहाँ प्रशस्त सम्भावनाहरू छन्। अब सबै हिसाबले देशकै केन्द्र बनाउन सकिन्छ भन्ने मेरो चाहिँ त्यो चाहिँ आत्मविश्वास छ। हामी यो भरतपुर महानगरपालिकालाई देशकै एउटा नमनायोग्य समृद्ध सुन्दर सफा स्वच्छ हराभरा र सबै हिसाबले शैक्षिक हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि पर्यटकीय हिसाबले पनि होइन अब सम्पूर्ण हिसाबले भौतिक पूर्वाधारका हिसाबले पनि सहरीकरणका हिसाबले पनि यसलाई व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने हामीलाई दृढ विश्वास छ। अब पर्यटनको एकदमै राम्रो एउटा गन्तव्यको रूपमा चाहिँ हामीले यो चाहिँ भरतपुर चितवनलाई लिन सकिन्छ। अब तेस्रो देशकै तेस्रो गन्तव्यको रूपमा पनि अहिले नै छ भनेपछि भोलिको दिनमा चाहिँ हामीले त्यसलाई खास गरेर पर्यटन क्षेत्रलाई चाहिँ हामी आउँदो दिनमा चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि यो चाहिँ महानगरपालिकालाई अगाडि बढाउनेछौँ र आन्तरिक र बाह्य पर्यटकलाई भित्राउने र आज चाहिँ यो महानगरपालिकाको आर्थिक वृद्धि दर चाहिँ हामी बढाएर लैजान सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। अनि भरतपुर महानगरपालिकालाई सहरीकरण गरेर लैजाने, जमिनको वर्गीकरण गर्ने, आवास क्षेत्र होइन औद्योगिक क्षेत्र स्वास्थ्य क्षेत्र शैक्षिक क्षेत्र बजार क्षेत्र यसरी सेक्टर छुटाएर हामीले व्यवस्थित सहरको रूपमा अगाडि बढाएर लैजाने हामीले सोचेका छौँ र सबै हिसाबले हामी भरतपुरलाई देशकै एउटा चाहिँ राजधानी पछिको दोस्रो केन्द्र हामी बनाउन सक्छौँ यो हामीलाई विश्वास छ र जनताको बिचमा हामीले यो भनिराखेका छौँ। जस्तो कि अघि तपाईँले भन्नुभयो नि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा जुन एउटा गठबन्धन भरतपुर महानगरपालिकामा बनेको छ, अब तपाईँले संविधान निर्माणको बेलाको सहयात्री दल, अब यो कार्यान्वयन गर्नुपर्ने बेलाको सहयात्री दल, भोलिको सत्ताको लागि पनि सहयात्री दल, अहिले पनि सत्तामा रहँदाखेरिको सहयात्री दल भनेर जति पनि कुरा गर्नुभयो, तर त्यही गठबन्धनलाई लिएर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू बीच भरतपुरमा अलिकति एउटा असहज परिस्थिति पैदा भएको कुराहरू सुनिएको छ। अब यो गठबन्धन अगाडि तपाईँले बढाइरहँदाखेरि नेपाली कङ्ग्रेसका मतदाताले अथवा नेपाली कङ्ग्रेसका कार्यकर्ताले तपाईँलाई साथ दिन्छन् भनेर अब कसरी विश्वास गर्ने? त्यो त असन्तुष्टि त व्यापक रूपमा उहाँ प्रकट भएको थियो भरतपुरमा, के भन्नुहुन्छ त्यसको बारेमा? हजुर हजुर, त्यसको बारेमा के छ भन्दाखेरि अब कोही व्यक्ति विशेषले के गर्यो भन्ने कुरा प्रमुख हो जस्तो मलाई लाग्दैन, सम्बन्धित पार्टीले कस्तो निर्णय गर्यो भन्ने कुरा नै मुख्य हुन जान्छ। केन्द्रले के निर्णय गर्यो र त्यो केन्द्रको निर्णयलाई तल्लो कमिटीले सम्बन्धित जिल्ला कमिटीले त्यसलाई चाहिँ त्यही त तल्लो स्तरका कार्यकर्ताहरूले केन्द्रले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्यो, हामीहरूलाई जबरजस्ती गठबन्धनमा धकेल्यो भन्ने त स्थानीय स्तरका कार्यकर्ताहरूको त गुनासो देखियो नि त। हजुर होइन, त्यो विषयमा मैले भन्न खोजेको छु कि अब यहाँ चाहिँ हिजो अस्ति मात्रै हामीले पत्रकार सम्मेलन छ
तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार नेकपा माओवादी केन्द्रको तर्फबाट रेणु दाहाल हामीसँग कार्यक्रममा हुनुहुन्छ. उहाँसँगको टेलिफोन सम्पर्क अहिले विच्छेद भएको छ. हामी सम्पर्कको प्रयास गर्दैछौँ. तपाईँ श्रोताहरूले पनि हाम्रा अतिथि रेणु दाहाल जो भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्छ उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ. त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 सम्पर्क गर्नुहोला. यति बेला रेणु दाहाल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ. यहाँ भन्दै हुनुहुन्थ्यो नि यहाँले अब त्यो अगाडि कुरा राखौँ यहाँ. हजुर हजुर, त्यो विषयमा के छ भन्दाखेरि अब पत्रकार सम्मेलन हामीले अस्ति मात्रै संयुक्त पत्रकार सम्मेलन गऱ्यौँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संयुक्त पत्रकार सम्मेलन हामीले जिल्लाको तर्फबाट गऱ्यौँ र सबै नेतृत्वहरूको पनि मैले त्यहाँ देखेँ र सबैको के छ एक रूप बुझाइ छ सङ्गठनले पार्टीले संस्थागत हिसाबले के निर्णय गर्यो भन्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ. अब अलिकति अब यो पहिलो अभ्यास भएको कारणले गर्दाखेरि त्यो हामी हाम्रो भित्र पनि थोरै असहजता महसुस भएको छ र उहाँहरूमा त्यो असहजता हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ. तर संस्थागत हिसाबले निर्णय के भयो र त्यसलाई फलो भएको छ कि छैन भन्ने कुरा प्रमुख हुन्छ र निर्णयमा पनि हामी अब एकदम बोल्ली निर्णय गरिएको छ र बोल्ली तलसम्म सम्प्रेषण पनि सम्बन्धित पार्टीको तहबाट नेतृत्वका साथीहरूले गरिराख्नु भएको छ भनेपछि त्यहाँ आशंका गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन. अब एकाध ठाउँहरूमा त्यो फेरि सिम्टमहरू थोरै धेरै सबैतिर हुन्छन् त्यसलाई मैले सामान्य अर्थमा बुझेको छु. त्यसो भने नेपाली कङ्ग्रेसका कार्यकर्ताले पनि तपाईँलाई मत दिन्छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? म विश्वस्त दुःख छु, म उहाँहरूले मत दिनुहुन्छ. मात्र माओवादी केन्द्रको उम्मेद्वार नभएर उहाँहरू सहितको साझा उम्मेद्वार हुनुको नाताले पनि जिताउने कर्तव्य उहाँहरूको पनि हो. जति माओवादी केन्द्रको छ र नेपाली काङ्ग्रेस पनि उति नै चाहिँ दायित्व छ भन्ने मैले बुझेको छु र उहाँहरू त्यसरी लागि पनि राख्नु भएको छ र म ढुक्क छु, म विश्वस्त छु उहाँहरूले मलाई आफ्नो मत दिनुहुनेछ र विजय गराउनुहुनेछ. अब यो गठबन्धन नभइकन तपाईँ एक्लै पार्टीको तर्फबाट उम्मेद्वार भइदिएको भए अझ तपाईँलाई सहज हुन्थ्यो कि? यति धेरै टिका टिप्पणीहरू पनि सुन्नु पर्दैन थियो, त्यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि धेरै समय पनि यहाँलाई खर्च गर्नु पर्दैन थियो होला के जस्तो लाग्छ? गठबन्धन गर्नु कतै अन्तिम समयमा आएर यो घातक हुने हो कि भन्ने त्यो एउटा मनमा चाहिँ तपाईँलाई त्यो डर पैदा हुन्छ कि हुँदैन? होइन होइन, त्यस्तो डर आशंका मलाई त्यस्तो छैन मनमा. होइन, अब हामी त एकल हिसाबले आफ्नो पार्टीको हिसाबले चुनावी प्रतिस्पर्धामा लड्नका लागि आएका थियौँ र अब यहाँ चाहिँ त्यो खालको तालमेल भइसके पछाडि अझ प्लस पोइन्ट भएको छ. एकाध त्यस्ता सिम्टमहरू हुने कुरा स्वाभाविक छ, सबैतिर हुन्छन् त्यस्तो. त्यो बिस्तारै सहजतातिर गइरहेको छ. फेरि सुरुको तरमा सुन्ने बित्तिकै पहिलो फर्स्ट इम्प्रेसन अलिकति त्यो खालको टिका टिप्पणी र प्रतिक्रियाहरू आयो, तर अब बिस्तारै त्यो विषयहरू मत्थर भएर गएका छन् र सेलाएर गएका छन् र फेरि एउटा बुझाइमा एकरूपता बन्दै गइराखेको छ भन्ने मलाई लाग्छ. र चाहिँ अब यसले मलाई त्यस्तो चाहिँ अप्ठ्यारो परेको अथवा असहज महसुस भएको त्यस्तो केही पनि छैन, म चाहिँ खुसी नै छु. अब जस्तो कि उम्मेदवारहरूले अब घर दैलो गर्दाखेरि अथवा प्रचार प्रसार गर्दाखेरि भाषण गर्दाखेरि धेरै खालको सपनाहरू चाहिँ नि बाँड्ने काम भइरहेको छ. अहिले एक खालको होडबाजी नै छ उम्मेदवारहरूको बिचमा, एकले भन्दा अर्कोले राम्रो कार्यक्रम जनतालाई सुनाउने, एकले भन्दा अर्कोले मैले धेरै विकास गर्छु भन्ने, अब महानगरका नगरपालिकाका गाउँपालिकाका समग्र विकासका कुराहरू गर्ने, अब प्रतिबद्धता पत्रहरू पनि पार्टीले त्यही अनुसारको बनाएको छ. उम्मेदवारहरूले आफ्नै प्रतिबद्धता पत्र घोषणा पत्रहरू पनि बोकेर हिँड्नु भएको छ. अब जनताहरूले के भनिराखेका छन् यही बेलामा भन्दाखेरि, होइन नेताहरूले अब चुनाव आयो आफ्ना चाहिँ सपनाहरू बाँडिरहेका छन् भनेर त्यो टिप्पणी गरे पनि कहीँ कहीँ सुनिन्छ. अब तपाईँले उठाएका यी प्रतिबद्धताहरू विकासका कुराहरू अब यी सबै तपाईँका सपना मात्रै हुन् कि अब यिनलाई पुरा गर्ने आधार पनि तपाईँसँग छ? पुरा गर्ने आधारहरू पक्कै छन्, किनभने हिजो हामी 10 वर्ष जनयुद्धमा चाहिँ अगाडि बढ्यौँ सम्पूर्ण नेपाली जनताको अधिकार स्थापित गर्न, नयाँ नेपाल निर्माण गर्न र नेपालमा यो संविधान सभाको चुनाव गरेर जनताको पक्षमा जनपक्षीय संविधान जारी गर्नका लागि हामी पहिलो यो काममा केन्द्रित रह्यौँ र अब हामी नयाँ नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढेका छौँ र हामीले जे भनेका छौँ त्यो गरेका छौँ. हामीले जे गर्दैनौँ त्यो भन्दैनौँ, यो एकदमै अब जनजाहेर छ र पुष्टि हुँदै गइराखेको कुरा पनि हो. अहिले तपाईँ यही वर्तमान सरकारले पनि यत्रो उज्यालो नेपाल कार्यक्रम अन्तर्गत 22 घन्टा 18 घन्टा लोड सेडिङ बाट चाहिँ अन्धकारमा रहेका जनताहरूलाई एउटा राहत दिएर अहिले लोड सेडिङ मुक्त भएको पनि छ. र अब चाहिँ हिजो हामीले संविधान चाहिँ जनपक्षीय संविधान बनाएका थियौँ, संविधान हामीले जनताको पक्षमा अब चाहिँ दिन सफल भएका छौँ र अब हामी अब यो गर्छौँ भनेपछि हामी त्यही गर्छौँ, हामी जे गर्दैनौँ त्यो भन्दैनौँ. त्यस कारण चाहिँ जनताहरू चाहिँ विश्वस्त हुनुहुन्छ कि माओवादी पार्टी जे भन्छ त्यो गर्छ भन्ने कुरामा जनतामा पनि त्यो खालको चाहिँ बुझाइ छ र हामीलाई त्यस्तो चाहिँ धेरै आश्वासन दिनुपर्छ जस्तो लाग्दैन. र मैले पनि के छ भने मैले त्यस्तो खालको मैले यो गर्छु ऊ गर्छु यसो गर्छु भनेर ठुल्ठुला आश्वासनहरू मैले बाँडेकै छैन. मैले त एकदम स्पष्ट ढङ्गले
गरिन्छ। अब हामीसँग त्यो खालको तागत पनि छ, सामर्थ्य पनि छ, गर्ने त्यो इच्छा शक्ति पनि छ। यो सबै चिजलाई भरपूर मात्रामा चाहिँ म प्रयोग गर्छु र आगामी दिनमा अब त्यो होस् भरपूर महानगरपालिका चाहिँ मध्य केन्द्र भागमा रहेको हुनाले पनि सबै सम्भावना बोकेको ठाउँ हुँदा भएको कारणले पनि यसलाई चाहिँ नमुना योग्य बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ र त्यो मैले भनिराखेको छु। धेरै मैले आश्वासनहरू होइन त्यस्ता चाहिँ ठुल्ठुला चाहिँ भारी भरकम जनतालाई चाहिँ त्यस्ता खालका चाहिँ गुलिया चाहिँ अब देखाएर मैले चाहिँ आफ्ना भनाइहरू सार्वजनिक गरिराखेको छैन। सबैभन्दा अब यी धेरैजसो तपाईँले राजनीतिक कुराहरूलाई अगाडि बढाउनु भयो, जनताहरूले खोजेको एउटा विकासको कुराहरूमा भरतपुरवासीहरूको चाहिँ मनोविज्ञान तपाईँले ठ्याक्कै कस्तो खालको पाउनुभयो? यहाँ चाहिँ के छ भन्दाखेरि अब तत्कालीन हिसाबले हल गरेर जानुपर्ने होइन सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू अब सडकका कुरा, बिजुलीका कुरा, ढलका कुरा, पानीका कुरा, फोहोर मैला व्यवस्थापनका कुरा, सिँचाइका कुरा, अब खेतीयोग्य जमिनहरू प्रशस्त मात्रामा छन् तर सिँचाइ नहुँदाखेरि उत्पादनमा वृद्धि ल्याउन नसक्ने त्यो खालको समस्याबाट जनसमुदायहरू अलिकति असहज अवस्थामा हुनुहुन्छ। यी यो चाहिँ पहिलो प्राथमिकतामा हामीले तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू मलाई लागिराखेको छ होइन। अब त्यसै गरी अब अलि दूरगामी महत्त्वका ठुला ठुला विकासका भौतिक पूर्वाधारका कुराहरू होइन अब चाहिँ कल कारखाना चाहिँ चाहिँ सञ्चालन गर्ने कुराहरू अब त्यो त्यो विषयलाई चाहिँ दोस्रो चरणमा अब हामीले स्मार्ट सिटीको कुरा गरिराखेका छौँ। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउने पनि हामीले सोचेका छौँ र अब यो बाहिरी रिङ रोड र भित्री रिङ रोड भनेर सहरलाई व्यवस्थित गर्ने अनि त्यसपछि गएर नारायणी नदीहरूमा चाहिँ तटबन्धनको व्यवस्था गर्ने र अब बाँकी खाली ठाउँहरूमा अब त्यो मनोरञ्जनात्मक खालको पार्कहरू निर्माण गर्ने, जलयात्राहरू अब देवघाटदेखि गोलाघाटसम्मको जलयात्राको कार्यक्रम अब पर्यटकीय हिसाबले धेरै खालका चाहिँ हामीले अब योजनाहरू कार्यक्रमहरू अगाडि सारेका छौँ। जे जो सम्भव छ फेरि असम्भव हामीले अगाडि सारेका छैनौँ, जो सम्भव छ त्यो छ। यो हिसाबले अब दुई चरणबाट चरणबद्ध ढङ्गले अगाडि लैजाने हामीले सोचिराखेका छौँ। यिनै समस्याहरू हुन् जस्तो मलाई लाग्छ। अब आज पहिला त विकासका कुराहरू गर्दाखेरि अब चार वर्ष पाँच वर्षका एउटा निश्चित टर्मलाई राखिन्थ्यो, त्यस्ता रणनीति चार वर्ष पाँच वर्ष रणनीतिहरू बन्थे। अब तपाईँले उठाइरहेका यी अब विकासका कुराहरू अनि समग्र राजनीतिक एउटा परिवर्तनका कुराहरू, यी कुराहरूलाई चाहिँ पुरा गर्न कति वर्षभित्रमा सक्छु भन्ने तपाईँलाई लाग्छ? तपाईँको योजना पाँच वर्षको छ कि दस वर्षको छ कि त्योभन्दा लामो छ कि? आजकल त किनभने सरकारले पनि एउटा विकासको रणनीतिहरू सार्वजनिक गर्दाखेरि दस वर्ष पन्ध्र वर्ष बिस वर्ष त्यस्तो रणनीतिहरू सार्वजनिक गर्छ, टाइम फ्रेमवर्क अलिकति बढी राख्ने गरेछ। तपाईँले समग्रमा यी उठाइरहेका कुराहरूलाई कति वर्षभित्रमा पुरा गर्न सक्छु जस्तो लाग्छ? अब यो कार्यकालको कुरा गर्दाखेरि त अब अहिले पाँच वर्ष कार्यकाल हुन्छ, अब पछि फेरि चुनावमा गइसकेपछि थप कार्यकाल भयो भने अब दस वर्ष होला। अहिले तत्काल मैले पाँच वर्षको मात्रै योजना सोच्ने कुराहरू हुन्छ र मैले जुन विषयवस्तु अगाडि भने ती विषयहरूलाई चाहिँ म पाँच वर्षभित्र होइन अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत पाँच वर्षभित्र पुरा गर्ने मेरो चाहिँ परिकल्पना छ। तर अब एउटा चाहिँ नि काम गर्ने अवसर पाएपछि अवसर नपाउँदाखेरि एक खालको प्रतिबद्धताहरू भनाइहरू आउँछ र अवसर त्यो पाइसकेपछि पछि के भनिन्छ भन्दाखेरि होइन मैले त अब विकास गर्न चाहेको थिएँ, परिवर्तनको लागि काम गर्न चाहेको थिएँ, अब कर्मचारीले दिएन, विपक्षी दलहरूले दिएनन्, अब कतिपय सरकारी कार्यविधि कानुनहरूले पनि अब काम गर्न चाहिँ बाधा खडा गर्यो भनेर उम्कने चाहिँ एउटा परिपाटी पनि देखिन्छ, त्यो हामी सबैले भोगेकै कुरा हो। तपाईँले यति धेरै सम्भावनाहरू देख्नुभयो भरतपुरमा, विकासका पनि देख्नुभयो, अन्य राजनीतिक कुराहरूलाई पनि संस्थागत गर्दै अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्यो, तर तपाईँले अहिले देखिरहेको आफ्नो कार्यक्षेत्रमा काम गर्दाखेरि देखिरहेको चुनौतीहरू चाहिँ के महसुस गरिराख्नु भएको छ र तिनीहरू कसरी समाधान गर्न सकिन्छ भन्ने उपाय के छ? किनभने काम गर्दाखेरि समस्या त पक्कै पनि आउँछ, त्यसलाई समाधान गर्ने उपाय के छ तपाईँसँग? हजुर, त्यो विषयमा के छ त भन्दाखेरि अहिले हामी एकात्मक शासनमा छैनौँ, हामी अब संघीयता सहितको राज्यको एउटा पुनर्संरचना पछिको यो स्थानीय तहको निर्वाचनमा हामी छौँ। अब हामी माथि भर पर्नुपर्ने, केन्द्र ताक्नुपर्ने, सिंहदरबार धाउनुपर्ने अवस्थाको अन्त भएको छ होइन, जनताका अधिकारहरू तल फर्किएका छन्। अब हामी कर्मचारीहरूलाई हामी यही स्थानीय सत्ता यही स्थानीय सरकारबाटै हल गरेर जान्छौँ, यहीँको संयन्त्रलाई हामीले सही ढङ्गले परिचालन गर्छौँ। अब चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि अब त्यसरी हिजोको दिनमा उम्किने अब सम्बन्धित राजनीतिक पार्टीका र अब निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले कर्मचारीलाई दोष दिने, कर्मचारीले अर्को पक्षलाई दोष दिएर उम्किने खालको जुन स्थिति हुन्थ्यो हिजोको दिनमा, अब त्यो स्थितिको अन्त हुन्छ भन्ने मलाई लाग्छ। सबै खालले एउटा चाहिँ कर्मचारी तन्त्रदेखि लिएर अब भनौँ न चाहिँ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबै यहीँ केन्द्रित हुँदाखेरि
सम्पूर्ण हिसाबले एउटा अधिकार सम्पन्न स्तरीय तह हुँदाखेरि सबै विषय यहीँबाट त्यो खालको संयन्त्रहरू खडा गरेर अगाडि बढिन्छ र त्यस्ता समस्याहरूलाई पनि हल गरेर गइन्छ भन्ने मलाई लाग्छ। त्यस्तो समस्या चाहिँ अब हिजोको जस्तो समस्याको रूपमा अब फेरि त्यही रहिरहेको छ भन्ने मलाई लाग्दैन। सबैभन्दा बढी चुनौती काम गर्दै जाँदा भोलिको दिनमा तपाईँले जित्नु हो भने काम गर्दै जाँदाखेरि अब चुनौती चाहिँ के हुन सक्छ जस्तो लाग्छ र त्यसलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ? पक्कै पनि अब यहाँ चाहिँ अब यहाँ अब अहिलेको यो चाहिँ भनौँ न दलीय चाहिँ प्रतिस्पर्धामा सबै दलका भावनाहरू सबै दलको चाहिँ अब एजेन्डाहरूलाई अब सही ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ, सबैका भावनाहरूलाई पनि समेट्नुपर्ने हुन्छ, अब सबैको त्यो खालको भावनाको प्रतिनिधित्व गर्दै नेतृत्व लिनु पर्दाखेरि अलिकता जटिलताहरू पक्कै हुन्छन्। तर मलाई के विश्वास छ भनेदेखि सबै खालका भावनाहरूलाई सबै खालका ती ट्रेन्ड र टेन्डेन्सीहरूलाई मैले सही ढङ्गले चाहिँ अब नेतृत्व लिनेछु र सही परिचालन गर्नेछु र चाहिँ अब सबैको साथ र सहयोग पाउनेछु भन्ने कुरामा फेरि पनि मलाई विश्वास छ। अब तपाईँ त एउटा भोलि निर्वाचन जित्नुभयो भने एउटा कार्यकारी निकायमा तपाईँ बस्नुहुन्छ, तपाईँको अन्य टिमहरू चाहिँ नि कस्तो छ? अन्य टिम भन्नाले हजुर तपाईँको अब वडा अध्यक्षहरू पनि कस्ता खालका छन्? एउटा समग्र टिम हुन्छ नि, अब महानगरपालिकाको नेतृत्व लिने टिम चाहिँ कस्तो छ? नेतृत्व लिने टिमहरू सबै एकदमै अब परिपक्व हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ, दक्ष हुनुहुन्छ, तल स्थानीय तहमा निकै लामो समय काम गर्नुभएका, स्थानीय स्तरमा भिज्नुभएका र त्यहाँको समग्र विषयवस्तुको जानकारी चाहिँ राम्रो दखल राख्नुभएका साथीहरू अहिले उम्मेदवारको रूपमा चाहिँ प्रतिस्पर्धामा अगाडि बढिराख्नु भएको छ र उहाँहरू सबैको चाहिँ अब भनौँ त्यो दक्षता त्यो उहाँहरूको अनुभवबाट मलाई सपोर्टै हुन्छ भन्ने मलाई लाग्छ र चाहिँ अहिलेसम्म ठिकै छ, राम्रै भइराखेको छ भन्ने मेरो बुझाइ। म अलिकति अन्य क्षेत्रका उम्मेदवारहरूको बारेमा पनि कुरा गर्न चाहे, जस्तो कि महिला उम्मेदवारहरू महिलाहरूलाई जुन रूपमा अगाडि अहिलेको स्थानीय तहको निर्वाचनले अगाडि बढाउला भन्ने थियो, तर उम्मेदवारी हेर्दाखेरि प्रमुख पदमा निकै कम ठाउँमा मात्रै महिलाहरूको उम्मेदवारी परेको छ। मुलुकभरि हेर्दा अहिले तिनवटा प्रदेशमा जुन निर्वाचन हुँदैछ त्यसमा जम्मा 38 मात्रै महिलाहरूको प्रमुखमा उम्मेदवारी परेको छ। अब त्यसमध्येमा पनि कतिले जित्नु होला त्यो त भोलिको परिणामले बताउने कुरा भयो। महिलाहरूलाई निकै अगाडि बढाउला स्थानीय तहको निर्वाचनले भन्ने थियो, तर प्रमुख पदहरूमा महिलाको उम्मेदवारी दिन दलहरूले किन कन्जुसाई गरे जस्तो लाग्छ? तपाईँ त एउटा महिला पनि हुनुहुन्छ, तर संयोगवश अब एउटा महानगर जस्तो ठाउँको उम्मेदवार बन्ने यहाँले मौका पाउनु भएको छ, तर त्यो मौका धेरै महिलाहरूले पाउन सकेनन् नि। पक्कै पनि यो विषयमा पनि अब हामीले भन्दै आइराखेका छौँ, देशका 4 महानगरपालिका मध्ये एउटा महानगरपालिकामा प्रमुख दल मध्ये पनि हाम्रो पार्टीले उम्मेदवार दिएको छ महिला उम्मेदवारका रूपमा, र अरू कुनै पनि पार्टीले त्यो ढङ्गले चाहिँ अब प्रमुख पदका लागि चाहे मेयरका लागि अथवा चाहिँ भनौँ न अब नगरपालिकाका प्रमुखका लागि अब गाउँपालिकाका अध्यक्षका लागि प्रमुख पदका लागि कुनै पनि पार्टीले प्रमुख राजनीतिक पार्टीहरूले त्यसरी चाहिँ दिइराखेको छैन। झन् महानगरपालिकामा त कहीँ पनि छैन, अरूमा त बरु तल्लो तहमा त एकाध चाहिँ हुनुहुन्छ, तर चाहिँ हाम्रो मात्रै पार्टी हो जसले प्रमुख पदका लागि महानगरको र उम्मेदवारको रूपमा महिला अगाडि बढाएको छ। र हामी हिजो चाहिँ यही प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य जो अहिले व्यवस्था गरेको छ त्यो विषय पनि सम्भव थिएन होला यदि हामीले त्यो ढङ्गले सङ्घर्ष नगरेको भएदेखि महिलाहरू आम सम्पूर्ण राजनीतिक पार्टीभित्रका महिला नेतृत्वहरू महिला सङ्गठनहरूले त्यो खालको दबाब र चाहिँ